प्रस्तुत छ विक्रम सम्वत 2079 साल फाल्गुन 22 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरधारणवसम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री शंकरको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना, यही प्रार्थना हामी गर्दछौं। आजको दिन हजुरहरुको के कस्तो रहन्छ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ, पूरा राशिफल हजुरहरु समक्षमा राखिनेछ। श्रवण गर्दै अगाडि बढ्नुहोला। अगाडि पञ्चाङ्ग पूरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पूरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। हजुरहरूले पञ्चाङ्ग श्रवण गर्नाले गंगा स्नान गरेको पुण्य पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर पनि भनिएको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। हजुरहरूले प्रस्तुति मनपर्छ भने भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल फाल्गुन 22 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 मार्च 6 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमा अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा चतुर्दशी तिथि आज बेलुकाको 4:28 सम्म, त्यस पछाडि पूर्णिमा। मघा नक्षत्र आज रातको 12:25 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी। शुक्रमायोग आज रात्रिको 9:26 सम्म, त्यस पछाडि धृति। घटिचकरण आज बेलुकाको 4:28 सम्म, त्यस पछाडि भद्रा। सिंह राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा ध्वांशयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:26 सूर्यास्त बेलुकाको 6:06 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज रातको भद्रान्तमा चिरदाह अनि पहाडी जिल्लामा होली, थकाली, तोरण ल पर्व रहेको छ। भद्रा बेलुकाको 4:28 देखि मध्यरात्रिपछि भोलि बिहानको 5:22 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:53 देखि बिहानको 9:21 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:49 देखि मध्याहको 12:16 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। नयाँ कामको चाहिँ थालनी गर्न जाँदै हुनुहुन्छ भने चाहिँ यो समय त्यति राम्रो होइन। यसको मतलब यदि पुरानै काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो हुँदैन। हजुरहरू इमर्जेन्सी कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने थोरै दुध पिउनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:26 देखि बिहानको 7:53 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:44 देखि बेलुकाको 6:07 सम्म। शुभ बेला प्रातः 9:21 देखि प्रातः 10:49 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 7औं भावमा कुम्भ राशिमा शनि, सूर्य र बुध, चन्द्रमादेखि 8औं भावमा मीन राशिमा बृहस्पति र शुक्र, चन्द्रमादेखि 9औं भावमा मेष राशिमा राहु, चन्द्रमादेखि 10औं भावमा वृष राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि हजुरहरू मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको गोचरको फल मिल्नेछ। आज सोमबार पनि रहेको छ। आज विशेष तपाईहरूले आफ्ना दैनिक काम धन्दामा ध्यान दिनुपर्ने समय रहेको छ। तपाईहरूले आजको सोच र चिन्तनबाट फाइदा लिन सक्ने समय पनि रहेको हो। हजुरहरूका शत्रुहरू पराजित हुन सक्ने समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काममा खर्ता लाभ लिने समय रहेको छ। अरूको हितका लागि हजुरहरूले सोच्न सक्ने समय हो। सबैको भलो चाहने दिन हजुरहरूका लागि रहेको
रहेको छ। समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्ने दिन हो। हजुरहरूले सामाजिक काममा सक्रियता बढाइरहनु भएको छ भने राम्रो समय मान्न सकिन्छ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्ने समय रहेको छ। आफूसँग भएका केही कलाहरूलाई बाहिर निकालेर लाभ लिन सक्ने समय पनि रहेको छ। आज अचानक कुनै न कुनै आफूले कहिले पनि नगरेका काममा खट्नु पर्ने अवस्था पनि आउन सक्दछ। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके लाभ लिन सक्ने समय रहेको छ। आज लेखन, प्रकाशन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। ज्ञान गुणका क्षेत्रमा पनि सक्रियता बढ्न सक्ने समय रहेको हो। आजको दिनमा घरिघरि मन चाहिँ विचलित हुन सक्ने समय रहेको छ। सामान्य पेटमा केही समस्याहरू थिए भने यसमा सुधार आउन सक्ने समय रहेको छ। कामुकतामा केही वृद्धि हुन सक्ने समय रहेको छ। आज तपाईहरुले घरका कोही मान्यजन आदिको सल्लाह र सुझाव मान्नु धेरै राम्रो हुनेछ। तपाईहरुले कतै यात्रामा निस्कदै हुनुहुन्छ भने खासै खराब समय त होइन, तर पनि अलिकति शुभ समयको विचार गर्नु राम्रो हुनेछ। आज तपाईहरुको मनमा ज्यादा कुराहरू खेल्न सक्ने समय पनि रहेको हो। तपाईहरुले प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा लिन सक्ने समय रहेको छ। विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गरे हजुरहरूलाई राम्रो हुनेछ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर आफूले काम बनाउन सक्ने समय रहेको हो। तपाईहरुलाई आफ्ना नजिकका मित्रहरूले, छर छिमेकी आदिले पनि साथ दिन सक्ने समय रहेको छ। तपाईहरुले रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। हजुरहरूले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अध्ययन तथा अध्यापनका क्षेत्रबाट लाभ लिने समय हो। नीलो रङको प्रयोग गर्नु भए भने अझ हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले दैनिक काम कार्य आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नु भयो भने अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, हजुरहरूले पनि आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्ने समय हो। प्रेमी प्रेमिकाका बीचका केही खटपट आदिको अन्त्य हुन सक्ने समय पनि रहेको छ, अथवा त्यसलाई सुधार गर्न चाहे हजुरहरूलाई राम्रो हुन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ, कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूलाई सामान्य राम्रो हुन सक्ने समय रहेको छ। नतिनु होला, आफ्ना दैनिक काममा ध्यान दिनु राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। टोरस वृष राशि। जति पनि हजुरहरू वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा हजुरहरू कल्पना र भावनामा केन्द्रित हुन सक्ने समय रहेको छ। आज तपाईहरूले आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा खट्नु नै राम्रो हुनेछ। तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु आजको दिनमा त्यति राम्रो हुँदैन। परिवारमा तपाईहरूले रमाइलो गर्नका लागि केही जमघट गर्न सक्ने समय त हो, तर सबै रमाइरहँदा तपाईहरूको मनमा नाना थरीका कुराहरू खेल्ने, आफूकै विचलित हुने यस्तो अवस्था तपाईहरूमा सृजना नहोला भन्न सकिन्न। आज बिहानको समयमा सामाजिक र परोपकारका क्षेत्रमा खट्नुपर्ने समय हजुरहरूका लागि रहेको छ।
त्यस क्षेत्रमा खट्ने महानुभावहरूले सामान्य आनन्दको अनुभूति लिन सक्ने समय हो। तर पनि आफू धेरै मख पर्नु हुँदैन, अरूले केही आरोप लगाउन सक्ने समय रहेको छ। यसो भनिरहँदा ज्यादा आत्तिनु हुँदैन, विचलित हुनु हुँदैन। के गरेर अगाडि बढ्दाखेरि आफूलाई राम्रो हुन्छ ती उपाय गर्नुपर्ने हुन्छ र बच्ने ठाउँमा बचेर अगाडि बढ्नुपर्ने हुन्छ। आज घरायसी प्रयोजनमा हजुरहरूले समय दिन सक्ने दिन रहेको छ। केही धन खर्चमा वृद्धि नहोला भन्न सकिन्न। आजको दिनमा खर्च वर्चमा केही कन्ट्रोल गर्नुपर्छ। आज सुख सुविधाका सामग्रीको जोहो हुनेछ, यानि कि घरायसी केही दैनिक उपभोग्य चीज वस्तु आदिको खरिद तपाईहरुले गर्न सक्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारको स्थिति आज सामान्य रहनेछ। तपाईहरुले प्रेमी प्रेमिका हुनुहुन्छ भने आफ्नो सम्बन्धमा केही दरार आउन सक्छ। तपाईहरुले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय हो। त्यसैले तपाईहरुले बोल्दा अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ, रेस रागमा कन्ट्रोल गर्नुपर्छ। यसरी अघि बढे दिन राम्रो हुन्छ। गोपनीय ढंगले काम गर्नुपर्ने समय हजुरहरुका लागि देखिएको छ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर तपाईहरुले सुनाउँदै हिँड्न थाल्नु भयो भने तपाईहरु कहीं न कहीं हास्यको पात्र बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा छातीमा केही विकार आउन सक्ने सम्भावना हो। तपाईहरुले खाँदै गर्दाखेरि पनि भोजनमा स्वाद नमिल्न सक्ने सम्भावना रहेको छ। निन्द्रामा बाधा उत्पन्न हुन सक्ने सम्भावना रहेको छ भने आजको दिनमा चिसोबाट बच्नुपर्छ। अनि तपाईहरुले महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट धेरै आशा गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। आज दम्पति बीचमा पनि कहीं न कहीं भनाभन पर्न सक्ने समय रहेको हो। तपाईहरुले आफ्ना नजिकका व्यक्तिहरुबाट पनि विवादमा पर्न सक्ने समय भएका कारणले गर्दा जोगिएर अघि बढ्नु राम्रो हुन्छ। अब तपाईहरुलाई केही नराम्रो हुँदै गर्दा राम्रो के कारणले हुन्छ भने पहेँलो रङको प्रयोग गर्नुभयो भने यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुका यी विभिन्न अशुभतामा कमी हुँदै जान्छ र धेरै ठूलो समस्या पर्ने थियो भने बच्न सक्नुहुन्छ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट हजुरहरूले गरे राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा पनि अल्छीपना ज्यादा उत्पन्न हुन सक्ने समय रहेको छ। घरायसी काममा गृहिणी वर्गमा पनि केही दिगदारीपना आउन सक्ने समय हो। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूलाई दैनिक कामबाट सामान्य राम्रो हुनेछ। कृषि क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय रहेको हो। शुभ अंक 4 अंक, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 35% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। के गरेर अगाडि बढ्दा राम्रो हुन्छ राशिफल सुन्नु होला। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमाको गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरूले आफूले दैनिक कामबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरू कतै यात्रामा निस्कने प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज सानो प्रयासले भाग्योन्नतिको अवसर आउन सक्छ। तर हेलचक्रै भने आफूले पटक्कै गर्नु हुँदैन। अलिकति सोचेर बुझेर अघि बढ्नु भयो भने लाभ लिन तपाईहरूलाई कसैले रोक्दैन। आज आध्यात्मिक भावनाको विकास हुन सक्ने समय रहेको छ। सबैका लागि भलो तपाईहरुले चिताउन सक्ने समय रहेको छ। तपाईहरुको पनि मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज धार्मिक र सामाजिक काममा समय दिने दिन हजुरहरुका लागि देखिएको छ। तपाईहरुले कहीं अप्रत्याशित ढंगबाट धन प्राप्त गर्न सक्ने समय रहेको छ। विभिन्न वस्त्र आदिको सुख मिल्न सक्दछ। तपाईहरुले केही नयाँ चीज वस्तुहरु किन्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा
अलि मोलतोल गर्न भने नबिर्सनु होला। अनि आज तपाईहरुले धेरै ठुलठुला रकमहरुको प्रयोग गरेर ठुलठुला चीज वस्तुहरुमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ त्यो क्षेत्र तपाईहरुका लागि नयाँ हो। तपाईहरुले नयाँ धेरै ठुला चाहिँ लामो समयसम्म टिक्ने खालका सामग्रीहरु किन्नु चाहिँ आजको दिनमा त्यति राम्रो हुँदैन। अनि आज बिल्कुल नयाँ कामको थालनी चाहिँ हजुरहरुका लागि राम्रो हुँदैन। आज अन्य तपाईहरुले चाहिँ आफूले पहिलेदेखि जानेका कामहरुमा अगाडि बढ्दै हुनुहुन्छ भने कामलाई निरन्तरता दिइरहँदा हजुरहरुलाई राम्रो हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने दिन हजुरहरुका लागि देखिएको छ। विशिष्ट व्यक्तिहरुको सहयोग हजुरहरुलाई मिल्छ र अरूको सल्लाह अनुसार महत्त्वपूर्ण काममा अगाडि बढ्दा लाभ मिल्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए पहिलेदेखि भने यसमा केही सुधार आउन सक्ने समय रहेको छ। तपाईहरुमा आँट हिम्मत पराक्रम बढ्न सक्ने समय पनि रहेको छ। शत्रुहरुमाथि विजय प्राप्त गर्न सक्ने दिन हजुरहरुका लागि देखिएको हो। हजुरहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने हजुरहरुको मन प्रसन्न रहन सक्ने समय रहेको छ। अथवा कुनै न कुनै प्रकारद्वारा हजुरहरुले एकले अर्कालाई खुसी दिन सक्नुहुन्छ भन्ने दिन रहेको छ। बन्धु बान्धव आदिबाट नजिकका व्यक्तिहरुबाट हजुरहरुलाई सहयोग मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले कोही पनि नचिनेका व्यक्तिहरुसँग परिचय गर्न सक्ने समय पनि रहेको छ। आज नयाँ नयाँ व्यक्तिहरुसँग तपाईहरुले बोल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुको अलिकति बेलुकाको समयमा चाहिँ मन खिन्न रहन सक्ने समय पनि रहेको छ। बेलुकातिर बोल्दाखेरि हिँड्दाखेरि खाँदाखेरि होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। आज नीलो रङको प्रयोग गरे तपाईहरुलाई राम्रो हुन्छ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशा अथवा पश्चिम दिशातिरबाट गरे हजुरहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरु प्रवास क्षेत्रमा रहने महानुभावहरुका लागि राम्रो समय मान्न सकिन्छ। विद्यार्थीले पनि आज मेहनतको फल लिन सक्ने समय हो र रोजगारको क्षेत्र पनि राम्रो छ। शुभ अंक 3 अंक, राशि स्वामी सदैव बुध ग्रह, शुभ रंग नीलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता आदित्य भगवान, कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरुलाई राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि हजुरहरु कर्कट राशि हुने जनहरु हुनुहुन्छ महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के कसरी अगाडि बढ्दा राम्रो हुन्छ राशिफल पूरा सुन्नु होला। हजुरहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा आज रहने दिन हो। आज द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको गोचरको फल हजुरहरुलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरुले मेहनत गरे बमोजिम लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मानसिक अशान्ति थियो, चिन्ता थियो भने यसमा केही सुधार आउन सक्दछ। आज अलिकति भए पनि शरीर हलुका भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुटुम्ब आदिसँग केही अनबन परिरहेको थियो भने पनि आज उनीहरु प्रति तपाईहरुको सकारात्मक सोच रहनेछ र तपाईहरु प्रति पनि कुटुम्बको सकारात्मक सोच रहन्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि केही आँखामा समस्याहरू आइरहेका थिए भने यसमा केही सुधार आउन सक्ने समय रहेको छ। तपाईहरुले राम्रो भोजन प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा पाप कर्ममा तपाईहरुको मति जाँदैन अनि आज विद्यातर्फ हजुरहरुको रुचि बढ्छ। केही नयाँ सिक्नुपर्छ, नयाँ काम गर्नुपर्छ भन्ने तपाईहरुमा यो धारणा आउँछ भन्ने खालको समय रहेको छ। आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ बोलीमा मिठास ल्याउन सक्ने समय हो। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुने दिन रहेको छ। आज हातमा अचानक सोच्दै नसोचेको कुनै पनि वस्तुहरू प्राप्त हुन सक्ने समय, धन प्राप्त हुन सक्ने समय पनि नकार्न सकिँदैन। आज मित्र र सहयोगी असाध्यै सहायक सिद्ध हुने दिन तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। आज आर्थिक पक्षलाई हजुरहरुले सुधार
गर्न सक्ने समय रहेको छ। घर परिवारमा केही तपाईहरुको अनबन परिरहेको थियो, त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। मेल मिलापको वातावरण हजुरहरुको कायम रहन्छ भन्ने खालको समय रहेको छ। आज श्रमिक वर्गका लागि श्रमबाट लाभ मिल्न सक्ने समय रहेको छ। आज अलि बढी ज्यादा दौडधुप चाहिँ गर्नुपर्छ भन्ने समय रहेको छ। अचल सम्पत्तिको कारोबार गर्दा सामान्य रूपमा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका तपाईहरुका केही झिना मसिना समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्ने समय रहेको छ। आज घरायसी काममा खट्ने गृहिणी वर्गले पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा प्रतिष्ठा प्राप्त हुन सक्ने समय हो। कतै सामाजिक काममा अघि बढ्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति तपाईहरुका शत्रुहरूबाट बचेर अगाडि बढ्दा राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले हलुका पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन हजुरहरुका लागि देखिएको छ। आफ्नो शरीरलाई तपाईहरुले चाहिँ केही न केही राम्रो बनाउन सक्ने समय रहेको छ। हजुरहरु परदेशतिर हुनुहुन्छ, घरबाट टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आफूले लाभ लिन सक्ने समय रहेको हो। हजुरहरुले कुनै पनि नयाँ काम गर्ने सोच विचार बनाउनु भएको छ, नयाँ चीज वस्तुहरू किन्ने विचार गर्नु भएको छ भने पनि दिन खराब होइन। कतै यात्रामा निस्कने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको छ। कृषि क्षेत्रमा खटिरहँदा कृषक वर्गलाई पनि नराम्रो समय होइन, तर तपाईहरुमा चाहिँ अलिकति काहीँ न काहीँ परिश्रमको बल ज्यादा पर्न सक्ने समय चाहिँ रहेको छ। आज खेलकुद क्षेत्रमा पनि तपाईहरुको केही सुधार रहन सक्ने समय छ, तर नआत्तिनु होला। शुभ अंक 2 अंक, राशि स्वामी सदैव चन्द्रमा, शुभ रंग हलुका पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे हजुरहरुलाई राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। जति पनि हजुरहरु सिंह राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त पूरा चर्चा हुनेछ। आज हजुरहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। अन्न लाभम भन्ने चन्द्रमाको गोचरको फल हजुरहरुलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरुले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। आर्थिक पक्षलाई हजुरहरुले पनि सुधार गर्न सक्ने समय रहेको छ। मनमा देखिएका निराशा र खिन्नता क्रमशः हट्ने समय रहेको हो। आज उत्तम भोजन प्राप्त हुन सक्ने समय रहेको छ। वस्त्र आदि विभिन्न कुराहरू तपाईहरुले चाहिँ प्रयोग गर्न सक्ने समय, नयाँ नयाँ प्रयोग गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले सुख र आनन्द प्राप्त गर्न सक्ने समय हो, तर तपाईहरुले अलि बढी ज्यादा अरूका लागि सोच्नु पर्ने समय हो। अरूलाई अर्थी उपदेश दिनु पर्ने समय रहेको छ, तर अरूको लागि भलो चिताउँदा चिताउँदै पनि घरिघरि तपाईहरुको मन विचलित नहोला भन्न चाहिँ सकिन्न। आज तपाईहरुले चाहिँ दुख सुख, आय व्यय, सफलता असफलता झण्डै उस्तै प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ। हजुरहरूले स्वदेशमा रहेर केही बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने आजको समय खासै नराम्रो होइन। अहिलेको समय र परिस्थिति अनुसार तपाईहरु चल्न सक्ने समय रहेको छ। हजुरहरुको चाहिँ व्यवसायतर्फ मन आकर्षित हुन सक्ने समय पनि रहेको छ। आफूले ताके अनुरूप तपाईहरुले चाहिँ कुनै न कुनै काममा अगाडि बढ्दा साथी भाइ इष्ट मित्रले पनि मद्दत गर्न सक्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा तपाईहरुको निर्णय सार्थक बन्न सक्ने समय पनि रहेको छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला तर्फ हजुरहरुको आकर्षण
शक्ति बढ्न सक्ने समय रहेको छ। तपाईहरू विवाहितले एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। दम्पति बीचमा केही खुसी बढ्न सक्ने समय रहेको छ। केही खटपट थिए, केही समस्याहरू थिए भने आजको दिनमा मात्रै भए पनि अलिकति तपाईहरूले सास फेर्न पाउनुहुन्छ भन्ने खालको समय रहेको छ। उपहार आदि केही प्राप्त हुन सक्ने समय रहेको छ। आज धन प्राप्तिको योग पनि तपाईहरुका लागि सामान्य रूपमा देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी काममा गृहिणी वर्गले व्यस्त रहनुपर्ने समय पनि नकार्न सकिँदैन। आज जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई मिल्नेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुने दिन हजुरहरूका लागि देखिएको छ। धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्ने, प्रशंसा गर्न सक्ने समय पनि रहेको छ। कीर्तिमा अनि काम गरेर चर्चा बटुल्न सक्ने समय रहेको छ। आज हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने केही अशुभ हुने थियो भने पनि त्यो तपाईहरुको चाहिँ टरेर जान्छ र तपाईहरुलाई शुभ हुन्छ। हजुरहरूले दैनिक कामको सुरुवात गर्दा हजुरहरूले पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी पनि त्यही दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अघि बढे राम्रो हुनेछ। आज को दिनमा हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरुमा केही जोश र जागरमा वृद्धि हुन्छ भन्ने समय पनि रहेको हो। हजुरहरू खेलकुद क्षेत्र आदिमा सक्रिय रहने महानुभावहरूले पनि आजको समय सकारात्मक हो। आफू अगाडि बढ्न सक्नुहुन्छ तर अलि ध्यान पुर्याएर अघि बढ्नु होला। कृषि क्षेत्र, पशु चौपाया दोपाया आदिको क्षेत्र पनि हजुरहरूका लागि सकारात्मक देखिन्छ। शुभ अंक 1 अंक, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रंग रातो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्य बल 70% रहनेछ। वर्गो कन्या राशि। जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला पूरा चर्चा हुनेछ। हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज सोमबार पनि रहेको छ। हजुरहरूले आज धन खर्चमा केही कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। विशेष आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ अथवा तपाईहरुमा यस्तो सोच विचार आउन सक्ने छ। हजुरहरू पहिलेदेखि प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि भने राम्रो समय आज मान्न सकिन्छ। अनि हजुरहरूले आफू स्वदेशमा रहने अनि विदेशमा उत्पादित कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्ने काम पहिलेदेखि गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो दिन हो। तर यस्ता कामहरू आज सुरुवात गर्ने विचार गर्दै हुनुहुन्छ भने हजुरहरूलाई फेरि समस्या पर्न सक्दछ। आज एकछिन राम्रो भए तापनि भोलिका दिनमा तपाईहरूले ती कामबाट लाभ लिन गाह्रो पर्नेछ। त्यसैले आज पुरानै काम धन्दालाई निरन्तरता दिनु हजुरहरूका लागि असल हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने बिहानैको समयमा आफू काममा निस्कनु राम्रो हुनेछ। दर्शन र अध्यात्म तर्फ लाग्न कसैबाट प्रेरणा हजुरहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। विशेष 12औं भावमा चन्द्रमा रहँदाको समयमा शारीरिक कष्ट केही हुन सक्ने समय रहेको छ अथवा मानसिक विचलनता हजुरहरूमा आउन सक्दछ। विशेष गरेर आँखासँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि थिए भने यसमा वृद्धि नहोला भन्न सकिन्न। आज मान हानि हुन सक्ने सम्भावना राजनीतिक क्षेत्रमा अनि सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि भएका कारणले गर्दा अरूका लागि जतिसुकै भलो चिताए तापनि आज सचेत र सतर्क रहेर काम गर्नुपर्ने दिन रहेको छ। आज अभिभावक वर्गले सन्तान आदिबाट पूर्ण सहयोगको आशा नराखेकै राम्रो हुनेछ। उनीहरूको शिक्षा दीक्षाका लागि आफूले अलि बढी ज्यादा सोच्नुपर्ने दिन रहेको छ।
तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहने गृहिणी वर्ग हुनुहुन्छ भने अरूलाई सम्झाउनु पर्ने बुझाउनु पर्ने दिन पनि रहेको छ। सुरुमा केही चिन्ता र छटपटी तपाईहरुमा देखिन्छ, बेलुकातिर केही हदसम्म तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा परोपकारका क्षेत्रमा आकर्षित हुन सक्ने समय पनि रहेको छ। विशेष गरेर दान पुण्य आदिका क्षेत्रमा तपाईहरुको लगानी हुन सक्ने समय पनि रहेको छ। आज विशेष तपाईहरुले नीलो रङको धेरै भन्दा धेरै प्रयोग गर्नुभयो भने विभिन्न भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुनेछ। तपाईहरुले दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने अझ तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ भन्ने दिन पनि रहेको छ। आज तपाईहरुले भर्खर चिन्जान भएका व्यक्तिहरूबाट केही आशा गर्दै हुनुहुन्छ भने तपाईहरु निराश रहन सक्ने समय रहेको छ। त्यस्ता व्यक्तिहरूले तपाईहरुलाई धोका दिन सक्ने समय हो। त्यसैले तपाईहरुले आफ्नो मन पेट खोलेर सबै कुरा भर्खर चिन्जान भएका व्यक्तिलाई सुनाउनु त्यति राम्रो हुँदैन। आज तपाईहरुले घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि सामान्य मात्र राम्रो समय हो। तपाईहरुले पनि धेरै कता हो कता आफूले सोचे जस्तै अथवा सोचे भन्दा ज्यादा नै लाभ लिनका लागि अगाडि बढिरहँदा आफू निराश हुनुपर्ने अवस्थाहरू रहन सक्दछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज कृषि क्षेत्र भने सामान्य सकारात्मक हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको भाग्यबल 35। लिब्रा तुला राशि। जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हजुरहरूले विशेष कहीं न कहीं नजिकका व्यक्तिहरूलाई ज्यादा साथ दिनुपर्ने समय रहेको छ। हजुरहरूले समाज सेवामा लाग्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय मान्न सक्नुहुनेछ। सरकार र राज्य पक्षबाट केही लाभ हुन सक्ने समय रहेको छ अथवा सरकारी कुनै पनि कामहरू बनिरहेका थिएनन् र ती कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने दिन शुभ मान्न सकिन्छ। आज साथी भाइ इष्ट मित्र आदिले तपाईहरुलाई सहायता गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा काम गर्ने महानुभावहरूले प्रशंसित हुन सक्ने समय रहेको छ। मान सम्मान इज्जत बढ्न सक्ने दिन हजुरहरूका लागि देखिएको हो। तपाईहरुको चाहिँ केही न केही दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने अहिलेको समय र परिस्थिति अनुसार लाभ लिन सक्ने समय रहेको छ। तपाईहरु विवाहित व्यक्तिहरूले सन्तति वर्ग आदिबाट केही साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज उत्तम भोजन प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ अलिकति परिहासमा समय व्यतीत गर्न सक्ने समय पनि रहेको छ। महिला पुरुष आदिले एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्ने समय रहेको छ। तपाईहरुको मन प्रफुल्लित हुने समय हो। महत्वाकांक्षा पूर्ति गर्नका लागि तपाईहरु अग्रसर रहन सक्ने समय रहेको छ। तरल पदार्थ आदिबाट आय आर्जनमा वृद्धि गराउन सक्ने समय हजुरहरूका लागि देखिएको छ अथवा पहिलेदेखि यस्तै तरल पदार्थसँग सम्बन्धित केही व्यवसाय गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूसँग भएका मत भिन्नता आदिको अन्त्य गर्ने चाहना तपाईहरुमा उत्पन्न हुन सक्दछ भन्ने समय हो। रमणीय र सुखद यात्राको योग पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले जीवन साथी वा आमाको सल्लाह अनुसार कुनै काम गर्न सके राम्रो हुन सक्ने समय रहेको छ। हजुरहरूले कतै खेलकुद क्षेत्रमा सक्रियता बढाउने महानुभावहरू हुनुहुन्छ भने त्यस क्षेत्रबाट लाभ लिने समय नकार्न सकिँदैन। आजको दिनमा हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरू खोज अनुसन्धान आदिका क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अथवा हजुरहरू
प्रवास क्षेत्रमा रहेर अध्ययन आदिमा खर्दै हुनुहुन्छ अथवा कुनै काममा खर्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि शुभ र सकारात्मक समय मान्न सकिन्छ। तर आज हलुका ध्वाँसे रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी यस्ता खालका कपडाहरू लगाएर हजुरहरू अघि बढ्नुहुन्छ काममा भने हजुरहरूलाई दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा केही फरक आउनेछ। आज दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। यसो गरे हजुरहरूलाई राम्रो हुन्छ। अनि आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, त्यसमा चाहिँ तपाईहरुको केही समस्याहरू थिए, हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो भने प्राइभेट क्षेत्रमा अलिकति कहीं न कहीं भना भैरी तपाईहरुको कोहीसँग हुन सक्ने समय चाहिँ हो, तर पनि लाभ लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज कृषि, पशु, चौपाया, दोपाया आदिका कुनै पनि समस्याहरू तपाईहरुमा थिए, यस्ता बन्द व्यापार गर्दै गर्दा कहीं समस्यामा फस्नु भएको थियो भने यसबाट बाहिर निस्कन सक्ने प्रबल दिन हजुरहरूका लागि हो। अलिकति केही समयले साथ दिँदा आफूले प्रयास गरे राम्रो हुनेछ। शुभ अंक 2 अंक, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग ध्वाँसे, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला पूरा चर्चा हुनेछ। हजुरहरूको आफ्नो राशिबाट 10औं भावमा कर्म क्षेत्रमा आज चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। 10औं स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको स्वास्थ्यका दृष्टिकोणले केही सकारात्मक समय मान्न सकिन्छ, तर सकारात्मक भन्दा भन्दै फेरि आफूले चाहिँ खानपानमा विचार पुर्याउनु भएन, जस्तो पायो त्यस्तै खाइदिनु भयो भने फेरि समस्यामा परिएला। आज कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि आजको समय अनुकूल मान्न सकिन्छ। आज तपाईहरूले बेलुकातिर अलिकति कहीं न कहीं खानपानको समयमा फेरबदल भएको महसुस गर्नुहुनेछ। तपाईहरूले सोचे जस्तो लाभ प्राप्त गर्न सक्ने समय हो, तर हेल्थ चेक नै गर्नु हुँदैन। अनुभवी व्यक्तिको राय तपाईहरूले कुनै पनि काममा अघि बढ्दा लिनुपर्छ। अनि मात्र व्यावसायिक र सामाजिक क्षेत्रमा खटे जति तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। झिना मसिना साना तिना काममा तपाईहरू तल्लीन हुनुपर्ने समय रहेको छ र यस्तै यस्तै काममा खटिरहँदा आफूले समय बितेको पत्तो पाइँदैन भन्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा मन, वचन र कर्मले अरूबाट आफूले सहयोग पाउने र आफूले पनि अरूलाई सहयोग गर्न सक्ने समय देखिएको छ। आजको दिनमा ऋण सापटी लिन दिनका लागि पनि दिन अनुकूल रहेको छ। हजुरहरूले जीवन संगीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति भएको महसुस गर्नुहुनेछ, अथवा तपाईहरुमा यस्तो सोच आउँछ कि सबैसँग राम्रो सम्बन्ध बनाऊ। आज हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि हजुरहरूका लागि गर्दै भन्दै आइरहेका कामबाट घाटा हुने समय भने होइन। आज हजुरहरूले चाहिँ विद्यार्थी वर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ र आफूले मेहनत गरे बमोजिम लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूको आज कोही व्यक्तिहरूसँग प्रतिस्पर्धा पर्न सक्ने समय पनि रहेको छ, तर प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता हजुरहरूले प्रदर्शन गर्न सक्ने समय हो र लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दामा खट्दै हुनुहुन्छ। गृहिणी वर्गले भने तपाईहरूले अलि बेलुकाकोतिर चाहिँ जुन बेलुकाको समय हुन्छ त्यो समयतिर चाहिँ मानसिक तनाव झेल्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्ने समय रहेको छ। सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई राम्रो अनि
सन्तति वर्गलाई पनि अभिभावक वर्गबाट आशीर्वाद मिल्ने यस्तो शुभ समय मान्न सकिन्छ। आज सिन्दुरे रङको हजुरहरूले अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अगाडि बढे हजुरहरूको शरीरमा एनर्जी थपिन्छ र आत्मबल र हिम्मत बढ्छ। तपाईहरुमा डर र त्रास थिए भने यसमा केही कम आउँछ भन्ने खालको समय रहेको छ। दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ हजुरहरूले। अनि नयाँ काम गर्न सक्ने समय पनि हो, यानी कि नयाँ कामको थालनी गर्ने तपाईहरुमा विचार आउन सक्दछ। यदि नयाँ कामको थालनी गर्ने सोच छ भने चाहिँ हजुरहरूले पूर्व दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने अथवा त्यस्ता विषयमा तपाईहरुको चासो हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले कृषि क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने श्रमबाट उचित मूल्य प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। आजको शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुभ ग्रह गोचरीय फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। हुन त आज बिहानैको समयमा घरिघरि मानसिक चिन्ता तपाईहरुमा रहे तापनि दिन ढल्किँदै जाँदा मानसिक तनाव र चिन्ताहरू क्रमशः घट्दै जान्छ र तपाईहरुले हाके ताकेका काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरुको धन राशि खर्च गर्नका लागि मन हौसन सक्ने समय रहेको छ, तर पनि तपाईहरुलाई सन्तोष मिल्नेछ। आज तपाईहरुले चाहिँ दिन दुखी असहाय आदिलाई केही प्रसन्न तुल्याउनु पर्ने, उनीहरूलाई चाहिँ केही दान दक्षिणा दिएर चाहिँ आफूले चाहिँ लाभ लिनुपर्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ मौकाको फाइदा उठाउन सक्ने समय रहेको छ। विशेष तपाईहरु सामाजिक अभियन्ताका रूपमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। मान सम्मान प्रतिष्ठा प्राप्त गर्नका लागि गरिएको प्रयास सफल हुन सक्ने दिन रहेको छ। विगतमा भएका गल्ती कमी कमजोरीलाई तपाईहरुले सच्याउन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले गरेका काममा कसैले प्रश्न उठाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले सबैलाई बोलीले प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरु व्यावसायिक कुनै पनि कामहरुमा अगाडि बढ्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदि सञ्चालन गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले आफ्ना दैनिक काम धन्दा आदिमा अलि बढी ज्यादा खट्नुपर्ने समय पनि रहेको छ। तपाईहरुले शत्रुहरूबाट पूर्ण परेशान रहनुपर्ने समय होइन। आज बिस्तार बिस्तार उनीहरू कमजोर रहन्छन् अथवा उनीहरूको योजना र चलखेललाई तपाईहरुले बुझ्न सक्नुहुन्छ र तपाईहरुलाई काम गर्न केही सहज हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज अलिकति बेलुकातिर चाहिँ थोरै मानसिक क्लेश तपाईहरुमा रहन सक्ने समय पनि रहेको छ र नियमित भोजनको समयमा केही तलमाथि हुन सक्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले अलि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले सचेत र सतर्क भएर काम गर्दा लाभ लिन सक्नुहुन्छ। आजको दिनमा हजुरहरूले अलि चोटपटकबाट बच्नुपर्ने समय पनि रहेको छ। हजुरहरूले आज कृषि क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले बुद्धि लगाएर कुनै पनि काम गर्नुपर्छ, बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय हो। गृहिणी वर्गले आज तपाईहरुले चाहिँ घरायसी काम धन्दामा अलि बढी ज्यादा व्यस्त रहन सक्ने समय रहेको छ। हजुरहरूले सेतो रङको धेरै भन्दा धेरै प्रयोग गर्दै अथवा यस्ता खालका कपडाहरू प्रयोग गरेर आफूले काममा निस्कनुहुन्छ भने तपाईहरु प्रति अरूले खराब नजरले हेरिरहेका थिए भने उनीहरूको नजरमा सुधार आउँछ र तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले कतै खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि
पनि आफूले लाभ लिन सक्ने समय रहेको छ। आफ्नो मेहनतको फल हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। अनि हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन तपाईहरुका लागि नकारात्मक होइन। प्राइभेट क्षेत्रलाई पनि हजुरहरूले सुधार गर्न सक्ने समय रहेको छ। आफूले नजिकका मित्रहरूलाई प्रसन्नता दिनुपर्ने समय रहेको छ। उनीहरूलाई खुसी दिलाउनु पर्ने समय हजुरहरूका लागि देखिएको छ। विद्यार्थीले पनि लाभ लिने समय हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो। शुभ दिशा पूर्व। सहयोगी राशि मेष। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि। जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन पनि हो। आज सोमबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा हाके ताकेका काम धन्दामा केही बाधा व्यवधान उत्पन्न भएको महसुस गर्नुहुनेछ अथवा कुनै काम बने तापनि निकै सङ्घर्ष गरेर मात्र काम बन्छ, निकै मेहनत गर्नुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूमा विरक्तिको भावना सञ्चरण हुन सक्ने समय रहेको छ। मन घरिघरि तपाईहरूको चञ्चल हुन सक्छ, स्थिर नहुने, गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर फेरि अर्कै काम समात्न मन लाग्ने यस्तो दिन तपाईहरुका लागि रहेको छ। तर आज तपाईहरूले गर्दै भन्दै आइरहेका काम छोड्नुहुन्छ र नयाँ काममा हात लगाउनुहुन्छ भने अहिले एकछिन त तपाईहरुलाई खुसी मिल्ला, तर भोलिका दिनमा तपाईहरुलाई त्यति राम्रो हुँदैन। आफूले काम बिचैमा छोड्नु पर्ने अनि फेरि पछि केही समस्याहरू पर्दै जाने यस्तो स्थितिहरू रहनेछ। आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, काम सिद्ध्याउनु छ भने दिनको पूर्वार्ध भित्रै सिद्ध्याउने प्रयत्न गरेको राम्रो हुनेछ। हजुरहरूको दैनिक उद्योग धन्दा बन्द व्यापारको स्थिति आजको दिनमा सामान्य रहनेछ। आज तपाईहरूले कसैलाई उधारोमा सामान दिनुपर्ने अवस्थाहरू व्यापारी वर्गका लागि आउन सक्दछ। तपाईहरूले बाणीमा कन्ट्रोल गर्नु भएन भने कहीँ न कहीँ वाद विवाद पर्न सक्ने यस्तो स्थिति पनि रहेको छ। रिस रागमा निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने दिन हजुरहरूका लागि रहेको हो। आँकेका र ताकेका काममा केही ढिला सुस्ती हुन सक्ने समय पनि रहेको छ। सुरुमा साथीभाइ आदिले सहयोग गर्ने आशा देखाउँछन् र अन्तिममा गएर फेरि धोका दिन सक्दछन्। त्यसैले सम्पूर्ण भर एउटैमा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। अन्य कोही व्यक्तिहरूबाट तपाईहरूले चाहिँ आफूले केही चीज वस्तुहरू लिँदै हुनुहुन्छ भने आजको दिनमा अलि सचेत र सतर्क रहनुपर्ने दिन पनि रहेको छ, किनभने तपाईहरुबाट पनि फाइदा अरूले लिने दिन रहेको छ। आज तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि विचार पुर्याउनु होला। आज तपाईहरुले नियमित खानपानलाई पनि सुधार गर्नुपर्छ। खानपानको समय बदलिन सक्ने समय पनि रहेको छ भने आजको दिनमा चिसोबाट तपाईहरुले बच्नुपर्ने अनि धेरै पिरो धेरै चिल्लो खानेकुरा बाट बच्नु पर्ने यस्तो समय रहेको छ। आज तपाईहरुको धन खर्चमा वृद्धि नहोला भन्न सकिँदैन, त्यसैले तपाईहरुले अलिकति मुठी कसनु पर्ने दिन पनि रहेको छ। तपाईहरुले घरमा कोही वृद्ध हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुभयो भने तपाईहरुका यी विभिन्न अशुभतामा केही कमी आउँछ र तपाईहरुमा सोच्न सक्ने क्षमताको विकास हुन्छ। नभए आत्मबल कमजोर हुने त्यसै डर र त्रास तपाईहरुमा रहन सक्ने यस्तो समय तपाईहरुका लागि देखिएको छ। आज श्वास प्रश्वासमा केही तपाईहरुको चाहिँ कमी कमजोरीहरू देखा पर्न सक्ने, अलिकति छातीमा केही समस्याहरू उत्पन्न भएका थिए पहिलेदेखि भने त्यसमा केही बल्झेको अनुभव तपाईहरुलाई हुने, अपचको अवस्था रहने यस्तो अवस्थाहरू आउन सक्ने समय रहेको हो। आज हलुका कालो कालो अथवा हलुका खैरो खैरो रङको प्रयोग गर्नुभयो भने चाहिँ यस्ता विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्दछ। आज दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरुले गृहिणी वर्गले पनि भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्दछ। जति सुकै तपाईहरुले राम्रो काम गरे तापनि अर्काले कहीँ न कहीँ तपाईहरुलाई खोट लगाउँछन्, दोष देखाउँछन् भन्ने समय रहेको छ। आज
सन्तति वर्गका इच्छा पूर्तिका लागि केही धन खर्च अभिभावक वर्गले गर्नुपर्ने समय पनि रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले नियमित कामबाट सामान्य लाभ लिए तापनि कहीँ न कहीँ तपाईहरुमा पनि असन्तोष रहनेछ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर, सही राशि वृष, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 35% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कहीँ न कहीँ छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने लाभ लिन सक्ने समय हो। तपाईहरुको काम बन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले बोल्दाखेरि चाहिँ अलिकति बाणीमा कन्ट्रोल गर्दै अघि बढ्नु राम्रो हुनेछ। वाणिज्य तथा व्यवसायको क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्ने समय रहेको छ। उत्तम भोजन तपाईहरुले प्राप्त गर्न सक्ने समय रहेको छ। भनेको आज तपाईहरुले खाने कुरामा अलिकति स्वाद ज्यादा खोज्न सक्ने समय रहेको छ। आज तपाईहरुले क्षीर भनेको केही दूधका पेय पदार्थहरू चाहिँ प्रयोग गर्न सक्ने समय पनि रहेको छ, अथवा यस्ता चीजहरू खाने तपाईहरुमा यो सोच आउन सक्ने समय पनि रहेको छ। आज शयन सुख मिल्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने समय रहेको छ। केही तनाव थिए, मानसिक तनाव, चिन्ताहरू थिए भने यसमा पनि तपाईहरुको सुधार आउन सक्ने समय रहेको छ। वाहन आदि सुख मिल्न सक्ने समय रहेको छ। तपाईहरुले गरेका काम धन्दाबाट तपाईहरुलाई राम्रो हुन सक्दछ। ख्याति प्राप्त हुन सक्ने समय रहेको छ। विशेष तपाईहरुले आफूले दैनिक गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले कतै फसेका डुबेका धनहरूलाई उकास्नका लागि प्रयास गर्नुहुन्छ। कसैलाई ऋणमा दिएका धनहरू थिए, उठिरहेका थिएनन् र उठाउने प्रयास गर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज बिहानको समयमा चाहिँ आफूले काममा निस्कन अलि ढिलो हुन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले विलासिताका भावनाहरू जागृत भएको महसुस गर्नुहुनेछ। केही दैनिक उपभोग्य चीज वस्तुहरू तपाईहरुले किन्न सक्ने समय पनि रहेको छ। मामली अथवा विवाहित हुनुहुन्छ भने ससुरालीका तर्फबाट तपाईहरुले केही साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अविवाहितहरूमा पनि प्रेमी प्रेमिकाका बीचमा तपाईहरुको सम्बन्ध राम्रो हुन सक्ने समय रहेको छ। निर्णय क्षमताको प्रशंसा तपाईहरुको हुन सक्ने समय रहेको छ। तर यति हुँदा हुँदै पनि आफूले दैनिक गर्दै भन्दै आइरहेका कामलाई बनाउनका लागि अघि बढ्दा कहीँ न कहीँ बाधा व्यवधानहरू नआउला भन्न चाहिँ सकिन्न। त्यसलाई सुधार गर्नका लागि हजुरहरूले सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढ्नु पर्दछ, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अनि दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नु होला, अथवा पश्चिम दिशा फर्किएर कामको सुरुवात गर्नु होला। यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ। तर हजुरहरूले कुनै पनि नयाँ कामको थालनी गर्ने विचार गर्नुभएको छ, नयाँ चीज वस्तुहरू किन्दै हुनुहुन्छ अथवा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ पूर्व दिशातिर फर्किएर अथवा पूर्व दिशातिरबाट तपाईहरुले कामको थालनी गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज सामाजिक काममा अग्रसर रहने महानुभावहरूका लागि जस मिल्न सक्ने समय रहेको छ। धार्मिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनुपर्ने समय हजुरहरूका लागि देखिएको छ। दाजु भाइ, इष्ट मित्र, बन्धु बान्धव आदिले आफू समस्यामा परेको बेलामा उनीहरूले सकेको सहयोग गर्ने समय तपाईहरुका लागि देखिएको छ। आज पेशा व्यवसायबाट केही सन्तुष्टि मिल्न सक्ने समय पनि रहेको छ भने साझेदारी रूपमा कुनै पनि तपाईहरुले बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने साझेदारबाट पनि केही सहयोग तपाईहरुले ज्यादा प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गले पठन पाठनलाई सुधार गर्न सक्ने समय हो। आफूले चाहिँ अध्ययन गरेको ज्ञानबाट लाभ लिन सक्ने समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सही राशि मिथुन, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ।
स्पाइसेस मीन राशि। जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 6औं भावमा रोग ऋण शत्रुका घरमा शुक्ल पक्षको चन्द्रमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अप्रत्याशित रूपमा कोही व्यक्तिहरूले तपाईहरुलाई सहयोग गर्न सक्ने समय रहेको छ। तपाईहरुको स्वास्थ्यमा केही समस्याहरू थिए भने यसमा सुधार आउन सक्ने समय रहेको छ। तपाईहरुको शरीर केही मात्रामा हलुका हुन सक्ने समय रहेको छ। यश मान सम्मान आदि प्राप्त हुन सक्ने समय रहेको छ र आनन्द प्राप्तिको योग तपाईहरुका लागि मान्न सकिन्छ। आज महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरुलाई साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। आज तपाईहरुले आफ्नो घर गृहस्थलाई सुधार गर्न सक्ने समय रहेको छ। केही खटपट थियो, विभिन्न समस्याहरू थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ। केही उपायहरू निकाल्न सक्नुहुन्छ र सुख प्राप्तिको योग पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुका शत्रुहरू पराजित हुन सक्ने समय रहेको छ। रोग व्याधको नाश हुन सक्ने समय हो, तर तपाईहरुले अलिकति ज्यादा व्यायाम गर्नुपर्ने समय रहेको छ र व्यायाममा अधिकता चाहिँ रहन सक्छ। भनेको तपाईहरुको खर्च वर्षमा कन्ट्रोल गर्नु भएन भने चाहिँ यसमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। ज्ञान विज्ञान र अध्यात्म र दर्शन तर्फ हजुरहरूको आकर्षण बन्न सक्ने समय रहेको छ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरुले कहीं न कहीं समय दिन सक्ने समय रहेको छ। सन्तति वर्गका तर्फबाट अभिभावक वर्गलाई केही सुख र सन्तोष मिल्न सक्ने समय रहेको छ। इष्ट मित्र आफन्त आदिले तपाईहरुको प्रशंसा गर्न सक्ने समय रहेको छ। आज विवादित विषयहरूबाट आफू टाढा रहन सक्ने समय रहेको छ। आज तपाईहरुले केही न केही प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउन सक्ने समय पनि रहेको छ। हजुरहरूले आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ। कुनै पनि धार्मिक अथवा सामाजिक कार्य हजुरहरूको हातबाट सम्पन्न हुन सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिलाई हजुरहरूले सुधार गर्न सक्ने समय रहेको छ र प्राविधिक काममा तपाईहरु खर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने समय रहेको छ। आभूषण श्रृंगार साज सज्जा अथवा फेसन डिजाइन र सञ्चारका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि केही हदसम्म दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। तपाईहरुमा केही तनावहरू थिए भने ती तनावहरूमा तपाईहरुको पनि कमी हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गरे राम्रो हुन्छ र हजुरहरूले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरु सम्मानको पात्र बन्न सक्ने समय पनि रहेको छ भने तपाईहरुले हाके ताकेका दैनिक काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। आज घरायसी काममा दिलचस्पी बन्न सक्ने समय हो। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कदै हुनुहुन्छ भने पनि राम्रो समय हो। विद्यार्थीले पनि लाभ लिन सक्ने समय रहेको छ। शुभ अंक 6 अंक। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रंग सेतो। शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। सबैको दिन शुभ।